मेरो र भाउजूहरुको समय भएको नोभेम्बर घर सुरु भयो बनाउन सुरु भयो एक वर्ष भयो एक वर्षमा नि घर बनिसके छैन बनिसकेको पेमेन्टहरु पाक छैन हामीले फोटो खिचेर लग्यो बन्ने हजुर सबै जियो ट्यागहरु पनि भयो हैन जियो ट्याग गर्नु पनि मैले फोन गरेर बोलाए उनीहरुले त अब यादै गरेको थिएन कि कति पल्ट फोन गरेर मैले अब बहिनीले पाउनु पर्ने ड्यू कति छ एक रुपियाँ पाएको छैन हामीले पनि कसरी घर बनाउनु भयो पैसा नपाइकन त्यो त आफ्नै पैसाले आफ्नै ऋण दान गरेर हामीले बनाएको घरै खडा गर्यौँ अनि फर्स्ट इयर भन्नुभयो हामीलाई पोस्ट हालेर तिन ठाउँबाट पोस्टको फोटो पठाउनु भनेर होइन पठायो त्यहाँदेखि फेरि पछि भन्नुभयो कम्प्लिटै गरेर मात्रै हुन्छ पेमेन्ट भने हामीले सबै कम्प्लिट गरिसकेको छ र पनि हामीले पैसा चाहिँ अब पाएको छैन हुन्छ मेरो हस्बेन्डको नाम चाहिँ आशा लामा है र म चाहिँ डक्टर ग्राम्स होम्स निवासी र मेरो साथमा हाम्रो यहाँ आशु पनि हुनुहुन्छ है डोलमा तामाङ र उहाँको यहाँ छोरी हुनुहुन्छ निमालामु तामाङ है र एक्चुली हामी चाहिँ आज चाहिँ यो प्रेस कन्फरेन्स गर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिकति गुनासो एउटा ग्रिभियन्स छ अगेन्स्ट तामाङ डेभलपमेन्ट बोर्ड कालिम्पोङ है र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इन द मन्थ अफ अक्टोबर 2020 चाहिँ तामाङ बोर्डबाट चाहिँ हाम्रो मेरो नाममा एउटा घर अलर्ट भएको थियो है र घर अलर्ट भएपछि तपाईँको त्यो ड्युरिङ द्याट प्रोसेस हाम्रो अकाउन्टमा चाहिँ 1,00,000 रुपिस उहाँहरूले क्रेडिट गर्नुभएको थियो र जुन दिन 1,00,000 रुपिस क्रेडिट भयो उहाँहरूले हामीलाई फोन गरेर इन्फर्म गर्नुभयो कि तपाईँहरूकोमा अकाउन्टमा पैसा बसेको छ र त्यो चाहिँ हामीले विड्र गर्नुपर्छ भनेर है र भोलिपल्ट नै उहाँहरूलाई हामीले विड्रल फर्ममा सिग्नेचर गरेर दियौँ उहाँहरूले अकाउन्टबाट पैसा विड्र तुरन्तै विड्र गर्नुभयो र आफ्टर अब फ्यु डेज है उहाँहरूले हामीलाई जुन चाहिँ घरको मटेरियल्सहरू छ त्यो हामीलाई सप्लाई गर्नुभयो है र मटेरियल सप्लाई गर्दाखेरि पनि त्यहाँ पनि कतिवटा अब कुरा है जस्तै अब यो इँटा जुन चाहिँ छ एकदमै बेसी मात्रामा फुटेको सिमेन्ट पनि त्यति राम्रो क्वालिटीको नआएको त्यस्तो थियो र हामीले उहाँहरूलाई कम्प्लेन गऱ्यौँ र पनि केही पनि भएन र अब हामीले त त्यो मटेरियल त युज गर्नु पऱ्यो युज गरेर हामीले घर बनायौँ र अलमोस्ट 50% हाम्रो घर कम्प्लिट हुँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो जब तपाईँहरूले छाना ठोक्नुहुन्छ त्यसको बादमा चाहिँ एउटा फोटोग्राफ तपाईँहरूले हाम्रो अफिसमा ल्याएर सब्मिट गर्नु फर द सेकेन्ड इन्स्टलमेन्ट भनेर भन्नुभयो है रिमेनिङ जुन चाहिँ पाउनुपर्ने त्यो लेबर पेमेन्ट र रहेको जति पनि घरको फिनिसिङको लागि जुन चाहिँ अमाउन्ट पाउनुपर्ने त्यसको लागि भन्नुभयो ठिकै छ भनेर हामीले इन द मन्थ अफ फेब्रुअरी है 2021 चाहिँ हामीले लगेर उहाँहरूलाई फोटोग्राफ्सहरू सब्मिट गऱ्यौँ र त्यो गरे बापत पनि कति महिना बितिसक्यो कुनै केही प्रोसेसै भएन है र आफ्टर द्याट अलमोस्ट 8 महिना बित्दासम्म पनि कुनै प्रोसेस नहुँदाखेरि चाहिँ हामी अफिसमा गयौँ अफिसमा गएर त्यहाँको स्टाफहरूलाई चेयरम्यानलाई त अब भेट्नु एकदमै इम्पोसिबल है भेट्नु सकिँदैन रहेछ र हामीले स्टाफहरूबाट हामीले जानकारी लिनु खोज्दा उहाँहरूलाई पनि त्यति केही पनि थाहा छैन रहेछ र त्यसो गर्दा गर्दा हामीले वेट गऱ्यौँ र पनि केही पनि नहुँदाखेरि चाहिँ फाइनली हामीले आफैले इनिसिएटिभ लिएर अब अफिस त हामी कतिपल्ट गयौँ साथैमा अब भन्नुपर्दा हामी चेयरम्यानको घरमा पनि गयौँ है सोध्नुको लागि के हो कसो हो भन्दा र उहाँले भन्नुभयो तपाईँको अझै प्रोसेस पेन्डिङ छ भनेर भन्नुभयो र पनि हामी वेट गऱ्यौँ केही पनि भएन आफ्टर द्याट हामी बिडिओ अफिस गयौँ है म गएँ यहाँ बहिनी पनि गयो हामी दुईजना बिडिओ अफिसमा गएर सरलाई सोद्धाखेरि चाहिँ सरलाई हामीले भन्यौँ सर हाम्रो जुन चाहिँ पञ्चायतबाट भेरिफिकेसन आउनुपर्ने त्यो भएको छैन जियो ट्यागिङको जुन चाहिँ प्रोसेस छ त्यो पनि पेन्डिङ छ भनेर उहाँलाई भन्दाखेरि चाहिँ नेक्स्ट डे नै तुरन्तै उहाँले पञ्चायतबाट भेरिफिकेसनको लागि एकजना स्टाफलाई पठाउनु भयो र भेरिफिकेसन सकेपछि उहाँले पनि तुरन्तै रिपोर्ट सब्मिट गरे मिडियामा नै अलिकति कुदिरहेको छु होइन म यो काम गरेको मिडियामा काम गरेको 4-5 वर्ष भन्दाखेरि अन्त यो चाहिँ मेरै आफ्नै म आफै हो बेनिफिसियरी होइन अब मिडियाको सामने अब म किन आउनु पऱ्यो भन्दाखेरि चाहिँ अब यो बहिनीले त सबै कुरा भनिहाल्यो म त्यो यस्तो जाँदिनँ होइन तर मैले चाहिँ अब हामीले ब्याङ्क स्टेटमेन्ट निकाल्यो कहिले चाहिँ हाम्रो पैसा क्रेडिटेड भयो भन्ने चाहिँ हामीले निकालेको नि छ पेपरमा छ है
यो हामीले एसबीआई सीएसपीबाट निकालेको र बहिनीको पनि छ यहाँ मेरो यो बहिनीको हो यो मेरो हो यहाँनिर तपाईँको छ 24 तारिक चाहिँ तपाईँको 1 लाख पसेको जुन चाहिँ हाम्रो सेकेन्ड इन्स्टलमेन्ट हो त्यो जो जुन चाहिँ पैसा चाहिँ अब हामीले पाउनुपर्ने हो जो चाहिँ हामीले लेबरलाई जुन चाहिँ मिस्त्री हामीले लगाइरहेको छ त्यो मिस्त्रीलाई पेमेन्ट गर्नुपर्ने हो जुन चाहिँ ट्रकबाट हामीले गिटी बल्ल ल्याइरहेको छ त्यसलाई दिनुपर्ने हो पैसा तर यहाँ चाहिँ के गरेछ 1 लाख हालेर फेरि 1 लाख रिटर्न उनीहरूले नै लोकेको छ यो चाहिँ त हामीले जान्नु चाहँदा चाहिँ के भन्दैछ नि यो सप्लायरलाई दिएको अरे यो सप्लायरले दिने काम त पहिला नै फर्स्ट इन्स्टलमेन्टमा भइसकेको 1 लाख तर यो सेकेन्ड इन्स्टलमेन्ट त हाम्रो बेनिफिसियरीलाई पाउने हो नि अन्तखेरि एकर्डिङ टु गभर्मेन्ट नर्म्स अनुसार तपाईँको विकास बोर्ड जति पनि विकास बोर्ड घरहरू छ उनीहरूको एमाउन्टेन्ट एमाउन्ट चाहिँ कति हो 2 लाख हो तर 2 लाख चाहिँ यहाँनिर बोर्डको बेनिफिसियरलाई नदिएर चाहिँ कसै बोर्डले 1 लाखको घर सामान दिएर 45 हजार दिने काम गर्छ 55 हजार राख्ने काम गर्छ होइन तर यो सरकारको अन्डर गभर्मेन्ट अफ वेस्ट बेङ्गालको अन्डरमा चाहिँ के हुन्छ तपाईँको 2 लाख चाहिँ बेनिफिसियर पाउनुपर्छ यसको चाहिँ अब तपाईँहरूलाई हिस्ट्री बताउनु पऱ्यो भने जुन चाहिँ यो 2016 अगाडि जुन चाहिँ यो बोर्डहरू चलिरहेको थियो पैसा हिनामिना भयो भनेर ममता ब्यानर्जी होइन हाम्रो चिफ मिनिस्टर यहाँनिर माथि डाक्टर राम सोमसिंहले एउटा अफिसियल मिटिङ गरेको थियो म एउटा पत्रकार भएको कारणले म त्यहाँ रिप्रेजेन्टेटिभ थिएँ र एकर्डिङ टु सिएम भडिक चाहिँ के भनेको छ भने यो पैसा हिनामिना भएको छ र बेनिफिसियरीमा चाहिँ 2 लाख चाहिँ त्यहाँ बेनिफिसियरको जानुपर्छ र बेनिफिसियरीले नै उसको सामान पनि किनोस् या गरोस् उसले घर बनाएको हुनुपर्छ भनेछ तर अहिले चाहिँ के हुँदैछ बोर्डहरूले चाहिँ के गर्छ ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टरको नै के जाँदैछ एगेन्स्टमा जाँदैछ कसरी जाँदैछ 2 लाख चाहिँ उनीहरूले के गर्छ 1,45,000 बेनिफिसियरीलाई दिएर 55,000 चाहिँ आफूले लिने काम गर्दैछ अन्त यो सोझै यस्तो छ है मैले यो देखाएँ तपाईँलाई अन्त अर्को मैले ब्याङ्कमा नि गएर मैले सोधेँ यो के हो म त अब एउटा सिएसपी पनि चलाउँछु म यो ब्याङ्कको पनि उयो के अरे ब्याङ्क उयो यो रिपोर्टर पनि काम गर्छु भनेर भन्दाखेरि चाहिँ उनीहरूले एउटा तपाईँहरूले यहाँ अलरेडी साइन गर्नुभएको छ साइन गरेको मुताबिकै हामी पैसा ट्रान्सफर गर्छ भन्ने भनेको छ है मैले त्यो साइन गरेको भाउचर पनि ल्याएको छु म तपाईँहरूलाई देखाउँछु मैले त्यो त्यहाँ गएर विड्र फर्मको त्यो भाउचर हेरेँ यहाँ हेर्नुहोस् यसमा गरेछ साइन यो यो